एमाले र कङ्ग्रेसपछि माओवादीको महाधिवेशनमा पनि शिक्षक प्राध्यापक प्रतिनिधिका रूपमा सहभागी भएका छन् सरकारी सेवा सुविधा लिएका शिक्षकलाई महाधिवेशन प्रतिनिधि बनाउनु कानुन विपरीत हो शिक्षकले पार्टीको राजनीति गर्दा पेसा नै आलोचित छ काठमाडौँमा जारी माओवादी केन्द्रको महाधिवेशनमा निकटको शिक्षक सङ्गठन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका शिक्षक शङ्कर बहादुर अधिकारी प्रतिनिधि बनेका छन् शिक्षक सङ्गठनको अध्यक्ष भए पनि अधिकारीले पार्टी सङ्गठनको जिम्मेवारी समेत लिएका छन् उनी माओवादीको उपत्यका विशेष प्रदेश कमिटिका कोषाध्यक्ष हुन अधिकारी युद्धकालका विस्थापित शिक्षक हुन पार्टीले शिक्षक प्रतिनिधिको सूची गोप्य राख्ने प्रयास गरेका छन् त्यसै गरी बहालवाला शिक्षक ज्ञपेन्द्र क्षेत्री ऋषि काफ्ले सहित दर्जनौ शिक्षक प्रतिनिधि आएको शिक्षकहरूले बताएका छन् त्यसै गरी त्रिभुवन पोखरा विश्वविद्यालयका स्थायी इस शिक्षक समेत महाधिवेशनमा सहभागी भएका छन् त्रिवेका प्राडा राजन प्रसाद पोखरेल प्राणा सूर्यबहादुर थापा प्राडा अर्जुन बास्तोला प्राडा जगत कृष्ण श्रेष्ठ डा हरिराम पराजुली महाधिवेशन प्रतिनिधिका रूपमा सहभागी भएका छन् त्यसै गरी पोखरा विश्वविद्यालयका डाक्टर खेमरा जोशी पनि महाधिवेशनमा सहभागी छन् राजनैतिक दल सम्बन्धी एन दुई हजार त्रिहत्तरले सरकारी सेवा सुविधा लिएका बहरवाला शिक्षक तथा कर्मचारीलाई राजनीति दलको सदस्यता वितरण गर्न समेत बन्देज गरेको छ यस विपरीत एमाले तथा कङ्ग्रेसले महाधिवेशनमा अधिवेशनमा प्रतिनिधि छनौट गरेका थिए अहिले माओवादी केन्द्रले पनि शिक्षक प्रतिनिधिका रूपमा भित्र आएको छ सबैभन्दा धेरै शिक्षक भित्र भित्राए कङ्ग्रेसको केन्द्रीय र प्रदेश महाधिवेशनमा प्रतिनिधि थिए कतिपय शिक्षक कङ्ग्रेस क्षेत्रीय प्रतिनिधि छन् शिक्षकहरू नगर सभापति सचिव तथा सदस्य क्षेत्रीय सदस्य समेत भएका छन् निर्वाचित कतिपय शिक्षकले राजनीति राजीनामा समेत दिएका छन् एमालेको चितवन महाधिवेशनमा प्रतिनिधिका एक दर्जनभन्दा बढी शिक्षक महाधिवेशन प्रतिनिधिका रूपमा सहभागी भएका थिए एमाले दसौँ महाधिवेशनमा समेत शिक्षकहरू केन्द्रीय प्रतिनिधिका रूपमा सहभागी भएका थिए भर्खरै सम्पन्न राप्रापा अधिवेशनमा समेत शिक्षक प्रतिनिधि नल्याएको नेता मोहन श्रेष्ठले दावी गरेका छन् शिक्षा मन्त्रालयका प्रवक्ता दिपक शर्माले पार्टीका प्रतिनिधि भएर आएका शिक्षकका विषयमा केही उजुरी समेत परेको र यसमा सम्बन्धित विद्यालय तथा जिल्ला शिक्षा विकास समन्वय इकाइबाट कारवाही प्रक्रिया अघि बढेको बताएका छन् त्रिभुवन विश्वविद्यालयले समेत राजनैतिक गतिविधिमा लागेका शिक्षकलाई कारवाही गर्ने चेतावनी दिएको थियो माओवादी महाधिवेशन प्रतिनिधि शिक्षकहरू शङ्कर बहादुर अधिकारी काठमाडौँ ज्ञानेन्द्र बहादुर छेत्री बागलुङ ऋषि काफले चितवन प्राडा राजन प्रसाद पोखरेल प्राडा सूर्य बहादुर थापा त्रिवे प्राडा र अर्जुन वास्तोला त्रिवे डा जगत कृष्ण श्रेष्ठ त्रिवी डाक्टर हरिराम प्राजुली त्रिवी डाक्टर खेमरा जोशी पोखरा विश्वविद्यालय कङ्ग्रेस प्र। महाधिवेशन प्रतिनिधि निर्वाचित नेपाल शिक्षक सङ्घमा आबद्ध शिक्षकहरू युवराज बस्नेत ताप्लेजुङ शिला इजम ताप्लेजुङ रिता सेनेहाङ ताप्लेजुङ बिरेन्द्र कुमार खड्का पास्तर गोपाल पोखरेल पास्तर थर आशा आङ्देम्बो पाँच थर उद्धव पौडेल इलाम हरिप्रसाद लुइटेल इलाम पूर्ण प्रसाद गौतम इलाम तेजप्रसाद चौलागाई झापा शान्त निरौला झापा थिरेन्द्र थिरेन्द्र थी, बहादुर लिम्बु धनकुटा गङ्गाराम ढुङ्गाना धनकुटा मा मातृका न्यौपाने मोरङ अंशु ठाकुर मोरङ थिर बहादुर राई सभा शङ्खुवासभा चन्द्रबहादुर घ घुन्डे शङ्खुवासभा बद्रीनारायण चौधरी सुनसरी टेकनारायण कार्की तेह्रथुम तिलक कटुवाल उदयपुर सीता इस्माइली मगर उदयपुर सरस्वती ढुङ्गाना उदयपुर तस तसबिरा तामाङ उदयपुर कुमारी यादव सप्तरी राजदेव मण्डल सिराहा मेघनाथ यादव धनुषा राम कृपा कृपाल प्रसाद यादव रौतहड राम मङ्गल प्रसाद यादव रौतहड प्रसाद महतो रौतहड देवेन्द्र गिरी बारा ओम प्रसाद भट्टराई सिन्धुली रमेश प्रसाद गौतम सिन्धुली निपे भुजेल सिन्धुली आदि रहेका छन्